नमस्कार तपाईहरुको च्यानल मार्फत आज एउटा प्रेस बयान गर्न लागिरहेको छौ विशेष गरेर धेरै दिनदेखि हामीले पहाडका सबै ब्लकहरुबाट सरकारले वितरण गर्ने राशिन बारे धेरै जनगुनासो पाइरहेको छ विभिन्न क्षेत्रबाट नै हामी एउटा मात्रै नाम कोट गरेर भन्दैनौ जम्मै क्षेत्रबाट हामीले जनगुनासोहरू पाइरहेको थियौँ कि जुन सरकारले केन्द्रीय सरकारले दिइरहेको रासिन राज्य सरकारले वितरण गर्ने रासिनमा पहाडमा सही प्रकारले वितरण भएको छैन भन्ने हामीले यो कुरा सुनिरहेका थियौँ र आज यही विषयहरूमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट अनि दार्जिलिङ मण्डल समितिको तर्फबाट बिजनबारी मण्डल समितिको तर्फबाट हामीले एक प्रतिनिधि दल गएर यहाँका महकुमा नियन्त्रक फुड एन्ड सप्लाईको कन्ट्रोलर उहाँहरूसँग भेटवार्ता गऱ्यौँ र हामीले एउटा मेमोरेन्डम जनहितमा दिएको छौँ जनस्वार्थमा कि हामीले धेरै जनगुसन गुनासोहरू पाएका छौँ ती जम्मै जनगुनासोहरू उहाँलाई हामीले भनिदिएका छौँ कि उपरान्त यो बारेमा कुनै पनि प्रकारको पुनरावृत्ति नहोस् कि जनताले उनीहरूको जुन हक र अधिकार छ सरकारबाट पाउने जुन रासिन छ रासिन सम्बन्धित अरू अन्य सामग्रीहरू छ जुन डिलरहरूबाट प्राप्त गर्नुहुन्छ उहाँहरूले ती सबै सामग्रीहरू यथ ओजनमा यथ रेटमा अथवा जुन स्केल छ त्यो स्केल र दरमा यदि फ्री छ भने त्यो फ्रीको रूपमा पनि जनतालाई वितरण हुनुपर्छ भनेर हामीले उहाँलाई यो जानकारी गराएको छौँ हामीले जुन मेसेज पाएका छौँ कि सरकारको गभर्मेन्ट वेस्ट बेङ्गल फुड एन्ड सप्लाईको तर्फबाट तपाईँहरूको यो महिनाको रासिन यति केजी हुन्छ चामल यति केजी हुन्छ आटा यति केजी हुन्छ चिनी यति किलो हुन्छ यति रुपियाँमा तपाईँले लानुपर्नेछ भनेर जुन मेसेज आएको हुन्छ त्यो हिसाबले चाहिँ यहाँ दार्जिलिङको सदर नियन्त्रकको तर्फबाट चाहिँ वितरण भएको छ कि छैन भन्ने हामीले क्वेसन गर्दाखेरि यो स्केल सरकारले जो दिएको छ यो स्केल एकदम करेक्ट हो उहाँले भन्नुभयो र हामीले भनेको छौँ तर यो स्केल अनुसार जनताले रासिन पाएको छैन यो बिचमा के भएको छ यो तपाईँले इन्क्वायरी गर्नुपर्छ अनि यदि कुनै डिलरहरू त्योभित्र इन्भल्भ छन् भने यसमाथि डिपार्टमेन्टली कारवाही हुनुपर्छ भनेर हामीले भनेको छौँ धेरै जग्गामा हामीले भेट्यौँ अब जनताले जुन थम इम्प्रेसन गर्छन् त्यसको बिलिङ जनताले पाउनुपर्ने हो जनताले जो क्यास पैसा डिलरलाई रासिनको समयमा बुझाउँछन् त्यसको बिल पाउनुपर्ने हो अनि यो महिना जनताले कुन कुन सामग्री कति रेटमा पाउँदैछन् त्यो पनि बोर्डमा स्पष्ट रूपमा लेख्नुपर्ने हो तर दार्जिलिङभरिको एमआर डिलरहरूले त्यो काम गरेका छैनन् कि डिपार्टमेन्टले नै त्यो गर्नु नलागेको हो कि अथवा डिलरहरूले चाहेर पनि नगरेको हुन् यो माथि पनि हामीले कन्ट्रोलर भनेको छौँ कि अब उसो यो प्रत्येक डिलरहरूले यसमा जनताले कति स्केलमा रासिन पाउनुपर्छ कुन दरमा पाउनुपर्छ अनि कुन कुन सामग्री पाउँदैछ त्यो स्पष्ट रूपमा त्यसको जानकारी जनताले हुनुपर्छ भनेर हामीले भनेको छौँ र यसपल्ट हामीले उहाँलाई एकदमै सतर्क गराएको छौँ कि जम्मै गुनासोहरू हामीले पाएका छौँ अब अर्को महिनादेखि कुनै पनि प्रकारको यस्तो घोटाला कुनै पनि प्रकारको यस्तो बदमासी जति भयो भनेदेखिलाई हामी सम्बन्धित विभागको कहीँ पनि जान सक्छौँ जान्छौँ डिएमलाई पनि यो इन्फर्मेसन गर्छौँ एमपीलाई इन्फर्मेसन गर्छौँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको फुड एन्ड सप्लाईलाई पनि हामी यो बारेमा जानकारी गराउँछौँ अनि सेन्ट्रल गभर्मेन्टको फुड एन्ड सप्लाईको जो डिपार्टमेन्ट छ त्यो डिपार्टमेन्टसँग पनि हामी सम्पर्क गरेर योमाथि हामी पुछताछ गर्छौँ हामीले यति पनि भनिदिएका छौँ जनतालाई हामी यो एकदम यहाँबाट जानकारी गराउँछौँ हामीले कन्ट्रोलरलाई भनेको छौँ कलकत्तामा शिक्षक नियुक्ति बारेमा जुन घोटाला भयो पुनरावृत्ति चाहिँ यहाँ फुड एन्ड सप्लाईमा नदेखियोस् अनि यो धेरै वर्षदेखि यो कुरा हामीले पहाडमा घटिरहेको देखेको छौँ र हामी सतर्क गर्न चाहन्छौँ भनेर भनेको छौँ र अब जनताले सही स्केलमा र फ्री छ भने फ्रीमा अनि कुनै रेट लगाएको सरकारले छ भनेदेखिलाई त्यो रेटमा जनताले उचित प्रकारले रासिन पाउनुपर्छ यो जनताको हक र अधिकार हो यसमा कसैले पनि बदमासी गर्नु हुँदैन यो कुरा हामीले फुड एन्ड सप्लाई कन्ट्रोलरले जानकारी गराएका छौँ अनि हामीले भनेको छौँ सेन्ट्रल गभर्मेन्टको रासिन पाएको छ कि छैन
उहाँले भन्नुभयो यो रासिन पाउँदैछ, स्टेट गभर्मेन्टले रासिन दिएको छ कि छैन, उहाँले भन्नुभयो यो रासिन पनि दिइरहेको छ, तर कहीँ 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 कसैको कुनै समयमा नपाउनु पनि सक्छ भनेर पनि उहाँले भन्नुभयो। हामीले भनेको छौँ यो यसको कारण के हो, नपाउनुमा के कारण छ, जनताको कुनै बदमासी त होइन, यो त डिलरहरूले कन्ट्रोलरसँग मिलेर आफ्नो रिपोर्ट समयमा बुझाउनु पर्ने हो, किन बुझाएनन्, अनि यो नबुझाएकोले जनता डिप्राइभ भइरहेको छ, जनता भिक्टिमाइज भइरहेको छ, यो कुरो हामी सहन गर्न सक्दैनौँ, जनताको हक र अधिकारलाई यथा रूपमा सुरक्षित गरिनुपर्छ र जनताले अर्को महिनादेखि जे जे पाउनुपर्ने छ यथा रेटमा यथा स्केलमा सिस्टममा पाएको हुनुपर्छ भनेर हामीले जानकारी गराएका छौँ र उहाँले भन्नुभएको छ यो बारेमा हामी सबै डिलरहरूलाई हामी एउटा इन्फर्मेसन गर्छौँ, हामी सम्बन्धित विभागको पनि इन्फर्मेसन गर्छौँ भनेर हामीले जानकारी गराउनु भएको छ र यो कुरो हामीले आज जनतालाई भनिरहेको छौँ। यहाँ हामीले उहाँको तर्फबाट एउटा के पायौँ भने हामीलाई एवाई एनएफएसए क्याटेगोरीमा 3 जनासम्मको फ्री अफ कस्ट पाउनुपर्ने रहेछ, आँटा 13 किलो 300 ग्राम होला हगि, यो पनि तपाईँको राइस 21 किलो भनेको छ हगि, 3 जना मेम्बरको 1 महिनामा, त्यस्तै प्रकारले तपाईँको एडिसनल मेम्बरको 3 जना गरेर पाउनुपर्छ, मतलब 3 किलो गरेर पाउनुपर्छ भनेर लेखिएको होला यहाँ, यो सबै फ्री अफ कस्ट भनेर जनाइएको छ, अनि चिनी मात्र 1 किलोको 13.50 रुपियाँ गरेर लिने सरकारको जुन डाइरेक्सन यहाँ हामीले पायौँ। रासिनमा पनि तपाईँको कटौती गरेको, अनि चिनी वितरण गर्दाखेरि पनि कोही जग्गा 35 रुपियाँ लिएको, कोही जग्गा 40 रुपियाँ लिएको, कोही जग्गा 21 रुपियाँ लिएको हामीमा रिपोर्ट आएको छ र यसपल्ट हामी उहाँहरू सबैलाई पनि तपाईँहरूले पनि अब जनतालाई फुड एन्ड सप्लाईबाट लगेर वितरण गरिरहनुभएको छ, अहिलेसम्म जे जस्तो भयो हामी भन्न चाहन्छौँ कि अबदेखि उता सही प्रकारले तपाईँले वितरण गर्ने जिम्मेवारी गर्नुहोस्, तपाईँहरूको कुनै असुविधा छ भने त्यो पनि फुड एन्ड सप्लाईलाई जनाउनुहोस्, हामी विचार विमर्श गर्नु तयारी छौँ, अनि कहीँ पनि कुनै पनि फुड एन्ड सप्लाईमा डिलरले कुनै बदमासी गरेको छ भने तपाईँहरू सबैले कुनै पनि प्रकारको मुख दर्शक नभइकन तपाईँले कम्प्लेन अथवा सूचना हाम्रो भारतीय जनता पार्टीलाई तपाईँले गर्न सक्नुहुन्छ, अनि हाम्रो पार्टीलाई सिधै जति तपाईँले गर्न सक्नुहुन्न भने तपाईँले गाउँ गाउँमा स्वयंसेवी संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, त्यो मार्फत पनि तपाईँले गएर डिलरसँग चर्चा परिचर्चा गरेर तपाईँहरूको हक अधिकार सही प्रकारको अदाय गर्ने काममा चाहिँ तपाईँहरू सतर्क सजग हुनुहोस् र तपाईँले आफ्नो जुन अधिकार छ त्यो हासिल गर्नुहोस् भनेर हामी तपाईँ सबैलाई जानकारी गराउन चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। तपाईँले 13 केजी आटा, 21 केजी चामल, 1 केजी के अरे सुगर चिनी, यो फ्री हो हजुर। अहिले तपाईँले जुन चाहिँ गुनासो पाउनु हुँदैछ पब्लिकबाट कति कति चाहिँ पाउँदैछ अहिले? होइन, हामीले के थाहा पायौँ भने यो तपाईँको 21 केजी पाउनुपर्ने हो कि, तपाईँको त्यो सेन्ट्रल गभर्मेन्टको बेग्लै छ, स्टेटको बेग्लै छ, त्यसो गर्दा झन्डै झन्डै 36 किलो जस्तो पर्छ 1 महिनामा एउटा परिवारले, त्यसपछि 5 जना छन् भने हजुर, अहिले हामीले भर्खरै पाएको खबर अनुसार। तर के गरिँदैछ भने कहीँ कहीँ एमआरसो डिलरहरूले, म सबैलाई भन्न चाहदिनँ, कहीँ कहीँ बदमासी भइरहेको छ, उहाँहरूले 6 किलो मात्रै दिइरहेको छ, अरू जम्मै जस्तो जस्तो तपाईँको चामल 6 किलो दिइरहेको छ, उहाँले पाउनुपर्ने 36 किलो, त 30 किलो चामल कहाँ गयो, यस्तो बदमासी भइरहेको हामीले थाहा पाएन। तपाईँले भन्नुहुन्थ्यो जनगुनासो भन्नुहुन्थ्यो कुन चाहिँ एरियामा भइराखेको छ, सबै जग्गा त होइन होला, प्रायः सबै जग्गा हामीले पायौँ, जस्तो उहाँ रिम्बिङबाट आउनु भएको छ, दार्जिलिङ टाउनको खबर पायौँ हामीले, बिजनबारीको खबर पायौँ, सुकेको 2-4 खबरहरू पाइरहेको छौँ। अब यो गुनासो त सबै जग्गा छ, जनताले अहिले मुख खोलेका छैन, तर जनतामा जनताभित्र उकुस छ भनेर हामीलाई त्यो जानकारी छ र धेरैले मुख खोल्न थालेका छन् भन्दैछन् र हामी यसलाई जनताको स्वार्थमा यो एकदम पर्दाफास गर्न चाहन्छौँ, हामी सबैलाई होसियारी गर्न चाहन्छौँ, डिपार्टमेन्टको अफिसरलाई पनि होसियारी गर्न चाहन्छौँ अनि डिलरलाई पनि होसियारी गर्न चाहन्छौँ। चिनी जुन छ चिनी पनि फ्री हो नि, फ्री अफ कस्ट, चिनीहरूले के गरेको छ भने 13.80 रुपियाँ भनेर 1 केजीको त्यो पैसा चाहिँ दिनुपर्ने, 13 रुपियाँ, तर कति ठाउँमा चाहिँ 35 रुपियाँ 40 रुपियाँ दिइरहेको हामीले गुनासो पाएको छ।